भारतीय राजनीतिज्ञको मात्र नेपालप्रति कुदृष्टि छैन, बेला बेला चलचित्र निर्देशक र निर्माताहरूको दादागिरी पनि उस्तै हुने गरेको छ। पछिल्लो भारतीय चलचित्र आदिपुरुषका पटकथा लेखक मनोज मुन्तसिरले नेपालको राष्ट्रियता र सीताको जन्मलाई लिएर जुन पट मूर्खता देखाए त्यसको यति बेला व्यापक विरोध भइरहेको छ। आदिपुरुषमा मात्र होइन, यसअघि पनि विभिन्न चलचित्र र वेब सिरिजहरूमा नेपालको स्वाभिमानमाथि पटक पटक हुर्मत लिने काम हुँदै आएको छ। निकै चर्चामा रहेको अनुष्का शर्मा निर्मित वेब सिरिज पाताल लोकमा प्रहरीले गिरफ्तार गरेका अभियुक्तहरू मध्ये महिलालाई केरकार गर्ने क्रममा महिला प्रहरीको प्रस्तुत शब्दावलीले नेपाल र विश्वभर बस्ने नेपाली भाषीको अपमान गरेको थियो। त्यो गाली सामान्य निर्देशकीय कमजोरी हो वा नियतवश प्रस्तुत गरिएको थियो? यो प्रश्नको सान्दर्भिकता समयले पुष्टि गर्ला, तर हिन्दी सिनेमामा नेपाल र नेपालीलाई अपमान र गलत चित्रण गरिएको संवाद र दृश्य अरू पनि प्रशस्त छन्। भारतका कलाकार निर्देशकहरूको अल्प ज्ञानका कारण नेपालमा कहिले आन्दोलन त कहिले चर्का विवाद भइरहन्छन्। भारतीय चलचित्र अभिनेता धर्मेन्द्रले 1970 मा नेपाल भारतकै एक हिस्सा हो भनी नेपाल विरुद्ध दिएको अभिव्यक्तिले उनको चलचित्रलाई नेपालमा प्रतिबन्ध लगाइयो। अर्की अभिनेत्री माधुरी दीक्षितलाई नेपाल एक सम्प्रभुता सम्पन्न स्वतन्त्र राष्ट्र हो भन्ने पनि थाहा थिएन। नेपालमै सन् 1998 मा एक कार्यक्रम बीच माधुरीले नेपाल भारतकै एक हिस्सा हो भनेपछि चर्को विवादमा फसिन् र माफ माग्नु पर्यो। पछिल्लो समय भारतका चर्चित हास्य कलाकार कपिल शर्माले अस्ट्रेलियाको एक कार्यक्रम बीच सगरमाथा भारतको भूमिमा पर्छ भन्न भ्याए। कपिल शर्मा एक कार्यक्रमको सिलसिलामा काठमाडौँ आउँदा नेपाली दर्शकको चर्को विरोधको सामना गर्नु पर्यो र आफ्नो गल्ती सच्याउँदै माफी मागेर नेपाल र नेपाली प्रति सम्मान प्रकट गरे। भारतीय सिनेकर्मीहरूका यस्ता दर्जन भन्दा बढी घटना छन् जसले नेपाल र नेपालीको अपमान र गलत चित्रण गरेको छ। एकपटक सन् 2000 को स्मरण गरौं। एउटा चलचित्र अन्तर्वार्तामा भारतीय अभिनेता ऋतिक रोशनले म नेपाल र नेपालीलाई घृणा गर्छु भन्ने अभिव्यक्ति दिए। परिणाम स्वरूप काठमाडौँका सडकमा विरोधको आगो बल्यो। अवस्था नियन्त्रण बाहिर गयो जसले 4 जनाको ज्यान लियो। पछि ऋतिक रोशनले नेपाल प्रतिको धारणा सच्याएपछि आन्दोलन त रोकियो, तर नेपाल र नेपालीको मनमा एउटा नमेटिने दाग छोडेर गयो। नेपालमा त्यसपछि एउटा मान्यता स्थापित भयो जुन नेपाली माझ पहिलेदेखि नै प्रचलित थियो। नेपालीलाई भारतको फिल्म मनपर्छ, भारतको क्रिकेट मनपर्छ, भारतका उत्पादनहरू बलिया र टिकाउ हुन्छन्, भारतका रमणीय ठाउँहरू पनि मनपर्छ, तर भारतीयहरू बिल्कुलै मन पर्दैन। सन् 1909 मा बनेको अक्षय कुमार र दीपिका अभिनीत चलचित्र चाँदनी चोक टु चाइनालाई बुद्धको जन्मस्थल लुम्बिनी भारतमा पर्छ भन्ने चित्रण गरेपछि नेपालमा प्रतिबन्ध लगाइएको थियो। डेभिड धवन निर्देशित अनिल कपूर र रविना टण्डन अभिनीत चलचित्र घरवाली बहारवालीले नेपालको गलत संस्कृति र परम्पराको प्रस्तुति गरेका कारण नेपालमा रहेको भारतीय दूतावास अगाडि नारा जुलुस भएको थियो। यो प्रवृत्तिको लामो इतिहास केलाउँदै जाँदा भारतीय बहुचर्चित अभिनेता दिलीप कुमार पनि अछुता छैनन्। 1989 मा सुभाष घई निर्देशित चलचित्र कर्मामा देखाइएको एउटा दृश्यमा पुरै नेपाल भारतको एउटा हिस्सा रहेको पाइन्छ। नेपालमा भारतीय चलचित्रहरू अत्याधिक मन पराइन्छ। अझ भनौं यहाँ नेपाली कलाकारहरू भन्दा भारतीय कलाकारहरू बढी चर्चित छन् र रुचाइन्छन्। यद्यपि भारतीय कलाकार र निर्देशकबाट पटक पटक हिन्दी सिनेमामा हुने नेपाल र नेपालीको अपमान र आत्मसम्मानमा पुग्ने चोटलाई संयोग मात्र मान्न सकिँदैन। भारतले असल छिमेकीको मर्यादा पालन गर्न चुकेको र हेपा चरित्र प्रस्तुत गरेको भनी विश्लेषण गर्दा अतियुक्त हुँदैन। हिन्दी सिनेमामा नेपाल र नेपालीको गलत चित्रणको क्षुद्र रूप नेपालीलाई गोर्खा र बहादुरको रूपमा प्रस्तुत गर्नुपर्ने हो। थुप्रै सिनेमाले नेपाली भनेकै ढोकामा बस्ने द्वारपाल हो भन्ने मानसिकताबाट अभिप्रेरित भएर प्रस्तुत गरेको पाइन्छ। सयौं टिभी सिरियलदेखि सिनेमासम्मले अप्ठ्यारोसँग हिन्दी बोल्ने नेपाली पात्रहरू प्रस्तुत गर्छन् जो दमित र अपमानित हुन्छन्। मेघना गुलजार निर्देशित 2015 को चलचित्र तलवार जुन नोएडामा भएको बहुचर्चित हेमराज आरुसी हत्याकाण्डमा आधारित छ मा नेपाली मूलको घरेलु कामदार हेमराजलाई हत्यारा हुन सक्ने अनुमान चित्रित गरिएको छ, जबकि उक्त रहस्यमय घटनाको यथार्थ फरक छ। संगीत शिवन निर्देशित चलचित्र आफ्ना सपना मनी मनीमा मूर्ख र बहादुर नेपालीको रूपमा चङ्की पाण्डेलाई प्रस्तुत गरिएको छ जो खुकुरी बोकेर आफ्नो पैसा नतिर्ने मान्छेलाई खोजिरहन्छ। नेपाल चित्रणको अर्को विकृत रूप 1971 मा देव आनन्दद्वारा लिखित निर्देशित र अभिनीत चलचित्र हरे कृष्ण हरे राममा देख्न सकिन्छ। यस चलचित्रमा नेपालको हिप्पी इमेज जोरदार रूपमा प्रस्तुत गरिएको छ। नेपालीहरू मोजमस्ती मन पराउने, गाँजा रक्सी र लागु पदार्थ सेवन गर्ने, दुनियाँको परवाह नगरी आफैमा रमाउने लहरे स्वभावका हुन्छन् भन्ने असामाजिक पहिचान स्थापित गर्ने प्रयास गरिएको छ। हरे कृष्ण हरे रामका अधिकांश दृश्यहरू काठमाडौँको बसन्तपुरमा छायाङ्कन गरिएका थिए। राजा महेन्द्रको समेत साथ पाएको चलचित्रले नेपालको छवि धमिलो बनाएपछि व्यापक आलोचना सामना गर्नु परेको थियो। हिन्दी सिनेमामा नेपालको प्रस्तुतिकरणको विषयमा अनेकन
भाषिक अपमान र विरोधाभासका दृष्टान्त केलाउन सकिन्छ। अनुष्का शर्मा निर्मित वेब सिरिजको भाषिक त्रुटि यसैको उदाहरण थियो। सन् 2017 मा राहुल बोसद्वारा निर्देशित पूर्णा भन्ने सिनेमामा नेपालका हिमालहरू जोखिमपूर्ण छन् भन्ने भाषिक त्रुटिले लाखौं दर्शकमाझ गलत सन्देह प्रभाव भई समग्र नेपालको हिमाली पर्यटनमा असर गर्न सक्छ भन्ने हेक्का राख्न सकेन। 2015 मा बनेको नीरज देवान निर्देशित चलचित्र मसानमा जातीय चक्रव्यूहमा फसेको नायक र आधुनिक समाजको प्रतिनिधित्व गर्ने नायिकालाई प्रहरीले एक होस्टेलमा यौन सम्बन्ध राख्दै गर्दा रेड गरी पक्रिएपछि नायिकालाई अपमान गर्दै प्रयोग गरिएको शब्दले प्रश्न उठाएको छ। यसले समग्र नेपाललाई यौन कर्मी उत्पादन गर्ने र यौन व्यापारको हबको रूपमा चित्रण गर्ने प्रयास गरेको छ। यो राजनैतिक पीडा बिस्तारै भारतको संस्कार बन्दै गएको छ। पाकिस्तान, नेपाल, बंगलादेश, चीन, मालदिव, श्रीलंका र अफगानिस्तान जस्ता यो क्षेत्रका लगभग सबै देशसँग भारतको तिक्ततापूर्ण सम्बन्ध छ। भारतीय चलचित्रले यस क्षेत्रका हरेक जसो राष्ट्रको सम्प्रभुता र आत्मसम्मानलाई चोट पुर्याएको छ। उसले आफ्नो क्षुद्र व्यवहारका कारण बलिउडको विशाल बजारलाई संकुचित गर्दै लगेको छ। यस्तो दुर्व्यवहारको जवाब विवादमा उत्रिएर वा आफूलाई नोक्सानी पुर्याएर दिन जरुरी छैन, तर चुपचाप सहनु पर्छ भन्ने पनि होइन। यस विषयमा सरकारवालाहरूले भारतका सिने कर्मीहरूसँग टेबलमा बसेर बौद्धिक चर्चा गर्न भने ढिला